हाम्रो कर्णालीको पीडा। कालीकोट जिल्ला सुन्थराली विमानस्थल बनाउन झन्डै 38 वर्ष लाग्यो। 38 वर्षपछि विमानस्थल बनिसक्दा पनि उद्घाटन गर्नलाई 7 वर्ष लाग्यो। अहिले भने उद्घाटन गरेको 1 वर्ष नागिसक्यो त्यो विमानस्थलको। त्यो विमानस्थलबाट चाहिँ एउटा पनि हवाई उडान भएको छैन। कमजोरी कसको त? कालीकोटका जनताको कि कालीकोटका नेताको कि नेपाल सरकारको गलत? कालीकोटका जनताले यति पनि चासो छैन अहिलेसम्म। काठमाडौँदेखि पत्रकारलाई चासो भएर यहाँ इन्टरभ्यू लिन आइसक्यो, तर कालीकोटका जनतालाई यति पनि चासो छैन। के माननीय महेन्द्रबहादुर साईले भनेको थिए कालीकोटका जनताले पेरेन चढ्ने हैसियत छैन, के त्यो सही हो? नमस्कार, म भूपेन्द्र साई। यस्तै कर्णालीको बारेमा धेरै पीडा दुःखका कुराहरू छन्। यो हेर्नलाई हजुरले भर्खरै रिलिज भएको लास्ट रङ फिल्म हेरेर पनि हजुरले कर्णालीको बारेमा बुझ्न सक्नुहुन्छ। ओके, बाई बाई।